समुदायमा सरकारी वकिल कार्यक्रमलाई स्थानीय स्तरमा लैजानुपर्ने सरोकारवालाहरूले बताएका छन्। बिहिबार विदुरमा सरकारी वकिलको कार्यालयको आयोजनामा भएको समुदायमा सरकारी वकिल कार्यक्रम सम्बन्धी जानकारी दिन आयोजित कार्यक्रममा सहभागीहरूले ग्रामीण भेगमा कानूनी सचेतनाको खाँचो बढ़िरहेकोले स्थानीय स्तरमा कार्यक्रम विस्तार गर्न आग्रह गरेका हुन्। कार्यक्रममा नुवाकोट जिल्ला अदालतका न्यायाधीश उमेश प्रसाद लुइटेलले समाजमा नै पीड़ित र पीड़ाक हुने भएकोले पीड़ितले न्याय पाउनका लागि समुदायको भूमिका पनि अहम हुने बताउनु भएको छ। उहाँले कतिपय घटनाका नक्कली पीड़ित र नक्कली पीड़क समेत खड़ा गरिदिएर न्यायलाई प्रभावित पार्ने प्रयासहरू पनि हुने गरेकोले समुदायले देखेको वास्तविकता न्यायिक निकायमा ल्याइदिएमा न्याय निरूपणमा सहज हुने बताउनु भएको छ। कार्यक्रममा विदुर नगरपालिकाका मेयर सञ्जु पण्डितले समयमा नै मुद्दाको किनारा नलाग्दा पीड़ित छनै पीड़ित हुनु परेकोले छिटो छरितो न्याय निरूपणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यस्तै पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ रमेशले स्थानीय स्तरका नागरिकहरूलाई कानूनी सचेतनाको खाँचो रहेकोले गाउँ गाउँमा कार्यक्रम सञ्चालन गर्न माग गर्नु भएको छ। कार्यक्रममा शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापा, किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा, तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे, तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश उस्ती लगायतले सरकारी वकिलको कार्यालय नुवाकोट जिल्ला बार एसोसिएसनको सहकार्यमा आआफ्नो स्थानमा कानूनी सचेतना कार्यक्रम सञ्चालन गर्ने र त्यसको लागि आवश्यक स्रोतको व्यवस्थापन समेत गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा नुवाकोट जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष राजाराम थपलिया, नुवाकोट बारका पूर्व अध्यक्ष देवराज कडेल लगायतले न्याय सम्पादनमा राजनीतिकरण हावी हुँदा समस्या आउने गरेको बताएका छन्। कार्यक्रममा सरकारी वकिलको कार्यालयका प्रमुख जिल्ला न्यायाधिवक्ता टेगराज भूषालले समुदायमा सरकारी वकिल कार्यक्रम अन्तर्गत कार्यालयले प्रदान गर्ने सेवा तथा भूमिकाहरूको बारेमा जानकारी गराउनु भएको थियो।